नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिममा थप 45 जना कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 5749 पुग्यो। नियन्त्रणका लागि प्रभावकारी प्रयास नभएको जनताको गुनासो। निषेधाज्ञा र लकडाउनले मात्रै कोरोना नियन्त्रण असम्भव। संक्रमितको पहिचान, परीक्षण र आइसोलेसनको संख्या बढाएर जनताको सकस हटाउन सुझाव। सुदूरपश्चिममा व्यापार व्यवसाय गर्ने वातावरण गत वर्षभन्दा खस्कियो। व्यापार व्यवसाय गर्न खोलेका 350 फर्म एकै वर्षमा खारेज। डोके बजारबाट कैलालीका सुरक्षाकर्मी फिर्ता भएपछि त्रिनगर चौकी नजिकै होल्डिङ सेन्टर स्थापना। दुई ठाउँमा जाँच गराउनु पर्दा जनतालाई समस्या। अब समाचार विस्तारमा। सुदूरपश्चिममा शुक्रबार एकै दिन 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रयोगशाला 14 महिला 22 पुरुष गरी 36 जना र डोटी प्रयोगशालामा गरिएको परीक्षणमा 9 जना गरी 45 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा कैलालीका 19 जना र कञ्चनपुरका 17 जना रहेका छन्। सेती प्रयोगशालामा 544 जनाको कोरोना स्वाब परीक्षण गरेकोमा अस्पतालले जारी गरेको प्रेस नोटमा उल्लेख गरेको छ। डोटी अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा त्यहाँको प्रयोगशालामा 228 जनामा गरेको परीक्षणमा 9 जनाको संक्रमण पुष्टि भएको हो। अस्पतालका ल्याब इन्चार्ज सौरभ श्रेष्ठका अनुसार डोटी साइल गाउँपालिकाका 6 पुरुष र 3 महिलामा कोरोना पुष्टि भएको हो। डडेलधुरा अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यहाँको प्रयोगशालामा 101 जनाको कोरोना स्वाब परीक्षण गरेको थियो। सबैको रिपोर्ट नेगेटिभ आएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिए। यसैबीच सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री त्रिलोचन भट्टको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। सेती प्रयोगशाला अस्पताल धनगढी प्रयोगशालामा गरेको परीक्षणमा मुख्यमन्त्री भट्टसहित 83 जनाको रिपोर्ट नेगेटिभ आएको हो। मुख्यमन्त्रीको सचिवालयका सवारी चालकमा कोरोना देखिएपछि मुख्यमन्त्री भट्टसहित उनको सचिवालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत कर्मचारीको बाहिरी स्वाब सङ्कलन गरिएको थियो। सेती प्रादेशिक अस्पतालमा कार्यरत एम्बुलेन्स चालकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकामा बस्दै आएका 54 वर्षीय एम्बुलेन्स चालकमा संक्रमण पुष्टि भएको हो। यसअघि सेती अस्पतालमै कार्यरत 3 जना सरसफाई कर्मचारी र 9 स्वास्थ्यकर्मीमा कोरोना देखिएको थियो। कञ्चनपुरको बेतकोट नगरपालिकाको दैजीमा पर्ने बल्मा नदीमा पुल निर्माणको कार्य समयमै नसकिँदा दक्षिण क्षेत्रका 3 स्थानीय तहका बासिन्दाले शुल्क तिरेर खोला तर्नुपर्ने अवस्था रहेको छ। बर्खामा खोला बढेपछि दक्षिणी क्षेत्रका बासिन्दा जोखिम मोलेर खोला तर्न बाध्य भएका छन्। पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका र बेलडाँडी गाउँपालिकाका बासिन्दा बल्मा नदीमा दैनिक रूपमा आवत जावत गर्दै आएका छन्। दैजीबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हुँदै दक्षिणी क्षेत्र जान यो बाटो छोटो दूरीको छ। अहिले यस क्षेत्रमा हुलाकी राजमार्ग निर्माण भइरहेको छ। बल्मा खोलामा 4 वर्ष अघि पुल निर्माणका लागि ठेक्का भए पनि अहिलेसम्म निर्माण सकिएको छैन। खोला बढेर तर्न नसकिएपछि अहिले सर्वसाधारणले शुल्क तिरी खोला वारपार गर्दै आएका छन्। मानिस, सवारी साधन र सामान तार्न रु 100 देखि रु 300 सम्म तिर्नुपर्ने अवस्था छ। बेलडाडीका स्थानीय बासिन्दा जगत चौधरीले खोला तर्न पनि शुल्क तिर्नुपर्ने बाध्यता अझै हट्न नसकेको बताए। सुदूरपश्चिम लगायत देशैभर कोरोना संक्रमितको संख्या बढ्दै जान थालेको छ। तर सरकारले भने लकडाउन तथा निषेधाज्ञामै समय खर्चिरहेको छ। पछिल्लो समय जनस्तरबाट लकडाउन मात्र नभई रोकथाम तथा नियन्त्रणका लागि अन्य विकल्पको खोजी गर्नुपर्ने आवाज उठाउन थालेको छन्। सरकारले पीसीआर परीक्षणको दायरा फराकिलो बनाउँदै सुरक्षित क्वारेन्टिनको उचित व्यवस्थापन लगायतका उपाय अपनाउनु पर्ने आवश्यकता देखिएको छ। कैलाली र कञ्चनपुरमा स्थानीय प्रशासनले निषेध आज्ञा जारी गरेको 8 दिन पुगेको छ। यस अवधिमा मात्रै सुदूरपश्चिममा 500 बढी संक्रमित थपिएका छन्। प्रशासनले जारी गरेको निषेधाज्ञा भदौ 14 गतेसम्म जारी रहनेछ। तर पछिल्लो समय नागरिक स्तरबाट लकडाउन तथा निषेध आज्ञाले मात्रै
कोरोना रोकथाम नहुने आवाज उठ्न थालेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउनसँगै पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, भारतबाट आएकालाई सुरक्षित क्वारेन्टाइनमा बसाल्नु पर्ने लगायतका अन्य उपाय अप्नाउनु पर्ने धनगढी हसनपुरका एक गिराज सुवेदीले बताए। लकडाउनले मात्रै पनि कोरोना भाइरस कोभिड-19 नियन्त्रण होला भनेर हामीले मान्न सकिँदैन, किन भन्दाखेरि सरकारले लकडाउनको घोषणा त गरेको हुन्छ तर व्यवहारमा उतारिएको छैन। हेर्नुहोस्, अब यहीँ पनि सुदूरपश्चिमाञ्चलको अस्थायी राजधानी यो धनगढीमा पनि हेर्नुहोस् लकडाउन छ, तर बिना काम नै मानिसहरू अत्र जत्र घुमिरहेका छन् है। यस्तो कारणले यस्तो व्यवहारले लकडाउन भएको मानिँदैन। लकडाउन तथा निषेध आज्ञा कार्यान्वयनको पक्ष पनि निकै फितलो देखिएको छ। निषेध आज्ञाकै बीच कयौं मानिस आफ्नो काममा निस्किएका छन् भने सवारी साधन समेत जथाभावी रूपमा चल्न थालेका छन्। धनगढीकी बलराम जोशीले प्रदेश तथा स्थानीय सरकारहरू लकडाउन र निषेध आज्ञामा मात्रै अल्झिन नहुने बताए। पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसनको उचित व्यवस्थापन तथा सुरक्षित क्वारेन्टाइनको व्यवस्था गर्नुपर्नेमा उनले जोड दिए। लकडाउन पनि एउटा एक किसिमको उपाय हो। त्योभन्दा अन्य उपायहरूमा पीसीआरको दायराहरू बढाउने, क्वारेन्टाइनहरू प्लस गर्ने र उचित व्यवस्थापन गर्ने, जो अनावश्यक रूपमा भिडभाड गरेर हिँडिराखेका हुन्छ नियन्त्रण गर्ने, यो 3-4वटा उपायहरू अपनाउनुपर्छ यहाँको स्थानीय सरकारले। लामो समयदेखि लकडाउन तथा निषेध आज्ञा गरिँदै आएको भए पनि यो विधि खासै प्रभावकारी नभएको जनस्तरबाट गुनासो बढ्न थालेको हो। निषेध आज्ञासँगै रोकथामका लागि अन्य विधि अप्नाउनु पर्ने बेलामा नियम पालना गराउन नसक्दा थप चुनौती बढेको छ। यो प्रतिकूल अवस्थाको अन्त्य गर्नका लागि सरकारले समयमै उचित निर्णय लिनुपर्ने रातोपोलमा व्यापार गर्दै आएका केशवराज जोशीको भनाइ छ। पटक पटकको लकडाउनले व्यापार व्यवसाय समेत प्रभावित बनेको उनले दुखेसो गरे। प्रत्येक दिन 9 बजीसम्म खुला रह्यो भने पनि मानिसहरूको चाहिने दैनिक आवश्यकताका सामग्रीहरू जे छन् त्यो पुरा भइराखेको हुन्छ। लगभग अति आवश्यक सामग्रीहरू पुरा भइराखेको हुन्छ। त्यो अझै पुरै बन्द हुनुभन्दा 9 बजीसम्म जुन चालु हुन्छ बजार, त्यसले चाहिँ अलि आवश्यकता परिपूर्ति हुँदाखेरि अलिकति सन्तुष्ट नै भएको ठान्छु म आफूलाई। पटक पटकको लकडाउन र निषेध आज्ञाले व्यापार घाटा बेहोर्न बाध्य भएका व्यवसायी भने निकै चिन्तित बनेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले भने अवस्था सामान्य नभए फेरि निषेध आज्ञा अवधि थप गर्न सक्ने जनाएको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीका अनुसार निषेध आज्ञा अझै केही दिन लम्बिन सक्छ। संक्रमितको अवस्था हेरी निषेध आज्ञाको अवधि थप्ने बारे निर्णय हुने उनले जानकारी दिए। निषेध आज्ञा अब नलम्बिकन छटिन पनि सक्छ, त्यो परिस्थितिमा निर्भर गर्ने कुरो हो। परिस्थितिले अवस्थाले जे देखाउँछ त्यो अनुसार गइन्छ। तत्काललाई चाहिँ अन्य भन्दा नि लम्बिन सक्ने नसक्ने भन्ने कुरोमै रहेको छ। त्यो तपाईँले हामीले अनुमान गरे जस्तै किन भने 14 दिनसम्म 2 हप्ताको चाहिँ हाम्रो चाहिँ मापदण्ड रहेको छ। त्यही हिसाबले पनि लम्बिन सक्ने अवस्था रहन्छ। परिस्थितिले त्यो माग्यो भने त्यो अनुसार पनि जान सकिएला। कञ्चनपुरको बेलडाडी गाउँपालिकाको 2 नम्बर ओडा 1 हप्ताका लागि सिल गरिएको छ। समुदाय स्तरमै कोभिड-19 को संक्रमण फैलिएको आशंकामा शुक्रबार बिहानैदेखि भदौ 18 गतेसम्मका लागि पुरै ओडा सिल गरेको बेलडाडी गाउँपालिकाका प्रवक्ता अमर बहादुर खत्रीले जानकारी दिए। काम विशेषले घर बाहिर निस्किनु परेमा सरकारले तोकेको न्यूनतम स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन समेत आग्रह गरिएको छ। मुलुकमा व्यवसाय गर्ने वातावरण नभएपछि वर्षेनी 100औं व्यापारिक फर्म विघटन हुने गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय कैलालीले आर्थिक वर्ष 2076-77 मा 350 फर्म खारेज गरेको जनाएको छ। विभिन्न कारणले लामो समयदेखि निष्क्रिय रहेका फर्म खारेज गरेको कार्यालयले जानकारी दिएको छ। व्यापारिक प्रयोजनका लागि फर्म दर्ता गरेका व्यक्तिले व्यापार चलाउन नसक्दा वैदेशिक रोजगारीमा जाँदा अथवा व्यापार नगर्ने मनसायका कारण अधिकांश फर्म खारेज हुने गरेका छन्। यसबाहेक व्यवसायले फर्म समयमै नवीकरण नगर्दा पनि खारेजमा पर्ने गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीमा हालसम्म 28,500 फर्महरू दर्ता भएका छन्।
कार्यालयले आर्थिक वर्ष 2075-76मा 7वटा फर्म खारिजी गरेकोमा आर्थिक वर्ष 2076-77मा 350 फर्म खारिज गरेको हो। त्यस्तै आर्थिक वर्ष 2076-77मा 1341 फर्म दर्ता भएका छन्। 2188 फर्म नवीकरण भएका छन्, जसमध्ये 350वटा फर्म खारिज गरेको वाणिज्य आपूर्ति कार्यालय धनगढीका प्रमुख कमल बहादुर पुन मगरले बताए। व्यवसायी सञ्चालन गर्ने मनसाय नभएका र नवीकरण गरिसक्ने अवधिभन्दा 1 वर्ष नागिसकेका फर्महरू खारिज भएको उनले बताए। प्रत्येक वर्षमा यस्ता फर्महरूलाई खारिज गर्ने गरिएको उनको भनाइ छ। 76-77मा जम्मा फर्म सङ्ख्या हाम्रो चाहिँ 1341 दर्ता भएका छन् र नवीकरण 2188वटा र संशोधन 1104वटा र खारिजी चाहिँ 350वटा फर्महरू भएका छन् र साझेदारतिर दर्ता 26वटा भएका छन्, नवीकरण 64वटा र संशोधन 17वटा भएका छन् र खारिजी 7वटा भएका छन्। भने यसमा खारिजी पर्नेमा चाहिँ केही व्यवसायीहरूले अहिलेको अवस्थामा व्यवसाय सञ्चालन गर्न नसकेर अब हामी व्यवसाय चलाउन सक्दैनौँ भनेर केही फर्म स्वइच्छाले पनि खारिज गर्न आएका छन् भने केही फर्महरू नवीकरण गर्ने अवधिभन्दा 1 वर्ष अवधि नागिसकेपछि पनि नियमित बजार अनुगमनका क्रममा आर्थिक वर्ष 2076-77 मसान्तसम्ममा अनुचित व्यापारी क्रियाकलाप गरेको कसुरमा 23 जना व्यवसायीहरूलाई 18,55,000 रुपैयाँ जरिवाना गरिएको छ। अनुगमनका क्रममा 4,85,600 बराबरको म्याद सकिएका लेबल टाँच नगरेका अखाद्य वस्तु नष्ट गरेको कार्यालयले जानकारी दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीले सवारी साधनको अभाव देखाएर सुदूरपश्चिमका पहाडी जिल्लामा बजार अनुगमन नगरेको पाइएको छ। कार्यालयले आर्थिक वर्ष 2076-77मा नियमित बजार अनुगमन गर्नुपर्ने भए पनि सवारी साधन अभावका कारण बजार अनुगमनमा जान नसकेको कार्यालय प्रमुख कमल पुन मगरले बताए। लकडाउनको बेलामा पनि पर्याप्त रूपमा हामीले अहिले हाम्रो अफिसमा सवारी साधन नभएको अवस्थामा पनि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामीले अनुगमनहरू गरेका छौँ। अनुगमन नियमित चलिरहेको छ। यो साउन महिनामा मात्रै आएर पनि हामीले साउन महिनाको अनुगमनमा पनि 6वटा व्यवसायीहरूलाई हामीले जरिवाना गरेका छौँ, जसमा 1,05,000 रुपियाँ उहाँहरूलाई हामीले जरिवाना गरेका छौँ र नियमित रूपमा हाम्रो अनुगमन चलिरहन्छ। अहिले लकडाउन यो निषेधाज्ञा जारी भएको कारणले अहिले सबै ठाउँमा जान पनि अहिले कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि जान पनि असुरक्षित भएको कारणले हामीले यो भदौको महिना चाहिँ अनुगमन गर्न सकिरहेका छैनौँ र तैपनि कतैबाट उपभोक्ताहरूको त्यस्तो कम्प्लेन आयो भने हामी तत्कालै अन द स्पोट गएर त्यस सम्बन्धमा हामी अनुगमन गर्छौँ, छानबिन गर्छौँ। पहाडी जिल्लामा बजार अनुगमन नहुँदा व्यापारीले मनपरी मूल्य सूची राख्ने, अखाद्य वस्तुहरू उपभोक्तालाई बिक्री गर्ने जस्ता कार्य बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2076-77मा निजी स्तरबाट 1,341 र साझेदार अन्तर्गत 26 फर्म दर्ता भएका छन्। सोही आर्थिक वर्ष संशोधन नामसारी ठाउँसारी अन्तर्गत 1,104वटा र नवीकरण 2,188वटा फर्म नवीकरण गरेको छ। उक्त आर्थिक वर्षमा 1,87,24,095 रुपैयाँ राजस्व सङ्कलन भएको जनाएको छ। कैलालीमा डाका चोरी मुद्दामा दोषी ठहर भई फरार रहेका 4 जना पक्राउ परेका छन्। जोशीपुर गाउँपालिकाबाट 4 जनालाई पक्राउ गरिएको हो। जोशीपुर गाउँपालिका वडा नम्बर 6 बस्ने 45 वर्षीय क्रमराज थापा, जोशीपुर 3 बस्ने 49 वर्षीय भगत चौधरी, वडा नम्बर 4 बस्ने 38 वर्षीय गुणसिंह कठरिया, भजनी नगरपालिका वडा नम्बर 6 का वर्ष 47 का टिकाराम चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। थापा 8वटा डाका चोरीमा दोषी ठहर भएका थिए। उनलाई जिल्ला अदालत कैलालीले 87 वर्ष कैद सजाय र 44,153 रुपैयाँ जरिवाना तोकेको थियो। उनी कैलाली कारागारबाट फरार भएका थिए। चौधरी भने एउटा डाका चोरीमा संलग्न थिए। उनलाई अदालतले 6 वर्ष कैद र 4,500 जरिवानाको सजाय सुनाएको थियो। कठोरिया 4वटा डाका चोरी मुद्दामा दोषी ठहर भएका थिए भने अदालतले 39 वर्ष कैद र 14,070 रुपैयाँ जरिवाना तोकेको थियो। टिकाराम चौधरी 5वटा डाका चोरी मुद्दामा दोषी ठहर भएका थिए भने अदालतले 38 वर्ष कैद र 9,440 जरिवाना तोकेको थियो। धनगढी उपमहानगरपालिकाले त्रिनगर भन्सार नजिकै आवधिक होल्डिङ सेन्टर स्थापना गरेको छ। भारतबाट आएका नागरिकहरूलाई यसअघि सीमा क्षेत्रमा पर्ने डोके बजार नजिकै राख्ने गरेको थियो। कञ्चनपुर प्रशासनले बुधबारदेखि सो क्षेत्रमा कञ्चनपुरकै सुरक्षा टोली खटाएपछि होल्डिङ सेन्टर कैलालीमा सारिएको हो। सीमाबाट स्वदेश प्रवेश गर्ने बित्तिकै कञ्चनपुर प्रहरी र मोहना पुल तरेपछि कैलाली प्रहरीले जाँच गर्न थालेपछि आगन्तुक भने झन्झट बेहोर्न बाध्य भएका छन्।
धनगढी उपमहानगरपालिकाले कैलालीको सिमानाभित्र पर्ने खाली भूभागमा भारतबाट आउनेहरूको लागि होर्डिङ सेन्टर स्थापना गरेको छ। तर सेन्टर स्थापना भएपछि भने नागरिकहरू दोहोरो झन्झटमा परेका छन्। सीमामा कञ्चनपुर प्रहरीले चेकिङ गर्छ भने पुल तरेपछि कैलाली प्रहरीको समेत चेकिङ हुने गरेको छ। सीमाबाट भारी बोकेरै होर्डिङ सेन्टरसम्म पुग्नुपर्ने बाध्यता रहेको छ। हालै स्थापना गरेको होर्डिङ सेन्टरमा खानेपानी तथा शौचालयको व्यवस्था समेत गरिएको छैन। त्यहाँ खटिएका सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीले समेत होर्डिङ सेन्टर अव्यवस्थित र झन्झटिलो भएको बताए। 24 घण्टा घाममा उभियो भने हामी तयार हुन्छौँ। जस्तै सशस्त्रको पुलिसहरू हामी सुरक्षा र स्वास्थ्यको हामीलाई घाममा 24 घण्टा उभिने हाम्रो कर्तव्य हो। तर अब सहज त अब आफ्नो एरियामा आइसकेपछि सबै कुराहरू होइन। अब जस्तै अब ट्याङ्कीको छ, उहाँ चाहिँ खानेपानीको छैन, ट्याङ्की व्यवस्था छैन। अब यहाँ ट्याङ्कीको अनि खानेपानीको सरसफाइ टोयलेटको अब भएछ भने त व्यवस्था जस उताको भन्दा सहज भएको छ। तर हामीलाई सहज भन्दा पनि आउने यात्रुहरू चाहिँ दुःख भइरहेको छ। केही दिन अघिसम्म दैनिक झण्डै 400 जना भित्रने गरेकोमा अहिले भने आवत जावत गर्ने क्रम घटेको छ। कैलाली जिल्लामा झै त्रिनगरका नजिक कञ्चनपुरको डोके बजार क्षेत्रमा पनि निषेधाज्ञा जारी गरिएको छ। आवत जावत जारी भएकोले कोरोना संक्रमण बढ्न सक्ने सम्भावना भएको हुँदा डोके बजार क्षेत्रमा पनि निषेधाज्ञा जारी गरेको प्रशासनले जनाएको छ। भारतबाट आउनेहरूको संख्या घटेसँगै सीमा नजिकै रहेको डोके बजार क्षेत्र भने सुनसान बनेको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा थप 45 जना कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 5749 पुग्यो। नियन्त्रणका लागि प्रभावकारी प्रयास नभएको जनताको गुनासो। निषेधाज्ञा र लकडाउनले मात्रै कोरोना नियन्त्रण असम्भव, संक्रमितको पहिचान, परीक्षण र आइसोलेसनको संख्या बढाएर जनताको सकस हटाउन सुझाव। सुदूरपश्चिममा व्यापार व्यवसाय गर्ने वातावरण गत वर्षभन्दा खस्कियो। व्यापार व्यवसाय गर्न खोलेका 350 फर्म एकै वर्षमा खारेज। डोके बजारबाट कैलालीका सुरक्षाकर्मी फिर्ता भएपछि त्रिनगर चौकी नजिकै होल्डिङ सेन्टर स्थापना, दुई ठाउँमा जाँच गराउनु पर्दा जनतालाई समस्या। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा सुरक्षाकर्मीमाथि हातपात गरेको भन्दै पक्राउ परेका मानसिक सन्तुलन ठिक नभएका पुरुषमाथि प्रहरी हिरासतमै निर्घात कुटपिट गरिएको छ। महाकाली नगरपालिका वडा नम्बर 1 को दोधरा चाँदनीका वीरेन्द्र बोगटीलाई इलाका प्रहरी कार्यालय झलारीको हिरासतमा कुटपिट भएको आफन्तले आरोप लगाएका छन्। 8 वर्षदेखि मानसिक रोगको औषधि सेवन गर्दै आएका बोगटीलाई बेतकोट नगरपालिकाको झलारी चोकमा ड्युटीमा खटिएका सुरक्षाकर्मी र स्थानीयमाथि हातपात गरी आतंक मच्चाएको भन्दै इलाका प्रहरी कार्यालय झलारीले नियन्त्रणमा लिएको थियो। प्रहरीले उनलाई नियन्त्रणमा लिएर कुटपिट गरेर सख्त घाइते बनाएपछि धनगढीको नोभा अस्पतालमा उपचार भइरहेको छ। प्रहरी हिरासतमा कुटपिटमा पर्नु अघि बोगटीलाई झलारी बजारमा सशस्त्र प्रहरीले समेत कुटपिट गरेको खुलेको छ। बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका 6 फाला सैन्यमा घर भत्किँदा एकै घरका 5 जना घाइते भएका छन्। स्थानीय भरत बुढाका अनुसार दिल्ली थापाको घर भत्किँदा 5 जना घाइते भएका हुन्। घाइते हुनेमा 17 वर्षीय उर्मिला थापा, 32 वर्षीय मनदेवी थापा, 17 वर्षीय समीक्षा थापा, 19 वर्षीय जाल्पा थापा र 8 वर्षीय समीर थापा रहेको बुढाले बताए। राति सुतिरहेको अवस्थामा घर भत्किएको थियो। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई पुनः नियुक्त गर्न कञ्चनपुरका युवाहरूले माग गरेका छन्। महेन्द्रनगरमा विज्ञप्ति जारी गर्दै स्थानीय युवा तथा बुद्धिजीवीहरूले उज्यालो नेपालका महानायक घिसिङलाई प्राधिकरणको प्रमुखमा दोहोर्याउनु पर्ने माग गरेका हुन्। लकडाउनका कारण सडकबाट आन्दोलन गर्न नसके पनि सामाजिक सञ्जाल मार्फत सरकारलाई दबाब दिन स्वस्फूर्त रूपमा युवा अगाडि आएको उनीहरूले बताएका छन्। कञ्चनपुरबाट सुरु भएको अभियान देशभर सञ्चालन गरिने स्वतन्त्र युवा तथा बौद्धिक समाजका संयोजक भूपेन्द्र पन्तले बताए। सफल नेतृत्वकर्ताको भूमिका खेलेर पुरा गर्नुभयो अनि हामीलाई पूर्ण रूपमा आशा छ अझको 4 वर्ष पनि कुलमान घिसिङले नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर काम गर्नु भनेपछि ऊर्जा क्षेत्रमा भएका व्यथिति
भ्रष्टाचार, विद्युत चुहावट लगायतका सम्पूर्ण समस्याबाट छुटकारा पाएर घिसिङले आफ्नो 4 वर्ष कार्यकालमा सफल नेतृत्वदायी भूमिका खेलेका कारण पुनः उनलाई मौका दिनुपर्ने पन्तले बताए। दैनिक 18 घण्टासम्म हुने लोड सेडिङलाई घिसिङले नेतृत्वदायी भूमिका खेलेर अन्त्य गर्न सफल भएको कारण उनले गएको कार्यकालमा गर्न नसकेका थुप्रै काम आगामी कार्यकालमा गर्न सक्छन् भन्ने विश्वासका साथ उनलाई नै पुनः प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त गर्नुपर्ने माग गरेको स्थानीयका युवा राजेन्द्र भट्टले बताए। कायापलट उहाँले जुन गर्नुभएको थियो त्यसलाई चाहिँ एक कार्यकालमा मात्रै त्यो पर्याप्त भएन। एक कार्यकाल अझ थप भयो भने नेपालले चाहिँ नेपालको विद्युत प्राधिकरणले कायापलट गर्ने थियो भने सिङ्गो नेपाली जनताको चाहिँ आशा र भरोसा भएको कारणले गर्दा यो कार्यक्रमको थालनी भएको। क्यान्डल मोमबत्ती बाल्दैनौँ अनि गुलमान भन्दा अरू बाहेक मान्दैनौँ भनेको थियो। हाम्रो एउटा फेसबुक पेज छ, त्यो फेसबुक पेजमा चाहिँ झन्डै 400-450 हामी चाहिँ एक्टिभ मेम्बर्सहरू त्यसमा जोइन भएका छौँ। र सरकारले प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङलाई नियुक्त नगरे कडा आन्दोलन गर्ने समेत युवाहरूले चेतावनी दिएका छन्। आर्थिक प्रलोभनमा परेर भारतीय नागरिकलाई नेपाल प्रवेश गराएको आरोप लागेका सशस्त्र प्रहरी निरीक्षक शैलेन्द्र सिंह चौरसियालाई जिल्ला तानिएको छ। गौरीफन्टा नाका क्षेत्रमा खटाइएका उनलाई जिल्ला तानेर उनको स्थानमा सशस्त्र प्रहरी निरीक्षक सुरेश महर्जनलाई खटाएको सशस्त्र प्रहरी बल नम्बर 35 गण झलारी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र सिंह एयरले जानकारी दिए। सशस्त्र प्रहरी निरीक्षक चैसिरले भारतीय नागरिकलाई आर्थिक लाभ दिएर प्रवेश अनुमति दिँदै धनगढी पठाएको आरोप लागेको थियो। प्रहरी निरीक्षक चैसिरले भने धनगढीमा शिवम हार्डवेयर सञ्चालन गर्दै आएका शिवम गुप्ताले आफ्नो आमा, छोरी र छोरा भएको बताएपछि नेपाल प्रवेश गर्न दिएको बताए। उनले आफूलाई जिम्मेवारीबाट हटाएको नभई आफ्नो पहिले नै सरुवा भइसकेको र जिम्मेवारीबाट खटाएका निरीक्षक आइ नसकेकोले गौरीफन्टा नाकामा खटिएको बताए। सो विषयमा अनुसन्धान गर्नका लागि छानबिन समिति पनि गठन गरिएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक देव चन्दको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको सशस्त्र प्रहरी बल नम्बर 35 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक एयरले जानकारी दिए। समितिमा सशस्त्र प्रहरी निरीक्षक जयबहादुर महता, सशस्त्र प्रहरी नायब निरीक्षक धनबहादुर चन्द र अन्य 2 जना सशस्त्र प्रहरी हवलदार रहेका छन्। कोरोना भाइरसको उच्च जोखिम रहेको अवस्थामा सीमा गौरीफन्टा नाकाबाट आवत जावत गर्नेका लागि समय निर्धारण गरेको छ। सीमा नाकामा व्यवस्थापन गर्न कठिनाई भएको भन्दै प्रशासनले समय निर्धारण गरेको हो। सो नाकाबाट नेपाल भित्र नै चाहने नेपाली र भारत जान चाहने भारतीयले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म प्रवेश गर्न सक्नेछन्। तर नाकाबाट भारतीय नागरिकले नेपाल प्रवेश नपाउने र नेपाली नागरिकले भारत जान नपाउने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाले जानकारी दिए। एनआरएन लघुवित्त वित्तीय संस्थाले अछामको रामेछा गाउँपालिकामा पहिरो गएर क्षति पुगेका आफ्ना ऋणीहरूको 9,12,032 रुपियाँ ऋण मिनाहा प्रक्रिया अघि बढाएको छ। पहिरोले बस्ती बगाएपछि ऋणीहरूको मृत्यु भएको परियोजनामा क्षति पुगेकोले राहत स्वरूप ऋण मिनाहाको प्रक्रिया अघि बढाएको एनआरएन लघुवित्तका प्रमुख कार्यकारी अधिकृत इन्द्र कुमार शाहले बताए। पहिरोले बस्ती बगाएको र मानवीय तथा भौतिक क्षति पुगी सदस्य र ऋणीहरूले सञ्चालन गरेको परियोजना नै नरहेपछि ऋण तिर्न सक्ने अवस्था नरहेकोले ऋण मिनाहाको प्रक्रिया अघि बढाएको उनले बताए। एनआरएनले रामारोहन गाउँपालिकाको वडा नम्बर 5 सैनी बजारका मृत्यु भएका र परियोजना पूर्ण रूपमा नष्ट भएका ऋणीहरूको 7,64,122 रुपियाँ र पुल बजार र मुजा बजारका परियोजना पूर्ण रूपमा नष्ट भएका ऋणीहरूको 1,48,032 रुपियाँ ऋण मिनाहा गर्ने भएको हो। एनआरएन लघुवित्तले पहिरोमा परेर ज्यान गुमाएका र क्षति बेहोरेका सदस्य र ऋणीहरूलाई 3,47,000 रुपियाँ राहत वितरण गरेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5,700 नजिक पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेशमा संक्रमितको संख्या 5,694 पुगेको हो।
अहिलेसम्म 57,000 बढीको कोरोना परीक्षण भएकोमा 5,694 जनामा सङ्क्रमण पुष्टि भएको हो। सबैभन्दा बढी कैलालीका 1,577 जनामा सङ्क्रमण पुष्टि भएको छ। डोटीमा 949, अछाममा 871, कञ्चनपुरमा 651, बाजुरामा 624 जनामा सङ्क्रमण पुष्टि भएको छ। बैतडीमा 331, डडेलधुराका 329, बझाङका 312 र दार्चुलाका 50 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमण पुष्टि भएका 4,791 जनाले कोरोना जितेको दाबी प्रदेश स्वास्थ्य निर्देशनालयको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 1,331 जनामा सङ्क्रमित डिस्चार्ज भएका छन्। अछामका 713, डोटीका 758, कञ्चनपुरका 605 र बाजुराबाट 442 जना कोरोना सङ्क्रमित डिस्चार्ज भएका छन्। बैतडीबाट 322, डडेलधुराबाट 279, बझाङबाट 280 र दार्चुलाबाट 41 जना सङ्क्रमित डिस्चार्ज गरिएको छ। सङ्क्रमण पुष्टि भएका र लक्षण देखिएका 96 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टिकापुर अस्पतालमा 34, महाकाली अस्पतालमा 24, सेती प्रादेशिक अस्पतालमा 24, जिल्ला अस्पताल अछाममा 10, जिल्ला अस्पताल डोटी र डडेलधुरा अस्पतालमा 2-2 जना सङ्क्रमितको उपचार भइरहेको छ। अन्य सङ्क्रमित भने स्थानीय तहको आइसोलेसन र घरमै रहेका छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा थप 45 जना कोरोना पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 5,749 पुग्यो। नियन्त्रणका लागि प्रभावकारी प्रयास नभएको जनताको गुनासो। निषेधाज्ञा र लकडाउनले मात्रै कोरोना नियन्त्रण असम्भव, सङ्क्रमितको पहिचान, परीक्षण र आइसोलेसनको सङ्ख्या बढाएर जनताको सकस हटाउन सुझाव। सुदूरपश्चिममा व्यापार व्यवसाय गर्ने वातावरण गत वर्षभन्दा खस्कियो। व्यापार व्यवसाय गर्न खोलेका 350 फर्म एकै वर्षमा खारेज। डोके बजारबाट कैलालीका सुरक्षाकर्मी फिर्ता भएपछि त्रिनगर चौकी नजिकै होल्डिङ सेन्टर स्थापना, 2 ठाउँमा जाँच गराउनु पर्दा जनतालाई समस्या। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।